हेलो एन्ड वेलकम ब्याक साथीहरू। र आज चाहिँ एउटा नयाँ ट्रिक्स लिएर आएको छु र यो मैले यसो हेर्दै गर्दाखेरि मलाई युजफुल भएको हुनाले यो ट्रिक्स लिएर आएको छु। र यहाँ चाहिँ मेरो मोबाइल रहेको छ र मैले यो मोबाइललाई हातमा लिने बित्तिकै यसको स्क्रिन अन हुन्छ यसरी। र यो स्क्रिन कसरी अन गर्ने भन्ने कुराहरू आजको भिडियोमा हेर्दैछौँ। र यसले गर्दा के हुन्छ भन्दाखेरि आजभोलिको जमानामा त्यति घडी बोकेर हिँड्ने चलन छैन, तर हामीले टाइम हेर्ने बित्तिकै मोबाइलै हेर्ने गर्दछौँ प्रायः जसो। र टाइम हेर्नको लागि कहिलेकाहीँ यो स्क्रिनको यो बटन थिचिराख्न आवश्यक छैन। सिम्पली हामीले यसरी राखिरहेको टेबलमा राखिरहेको फोनलाई हाम्रो हातमा लिने बित्तिकै यसको मोबाइलको स्क्रिन चाहिँ यसरी अन हुन्छ। यहाँ मैले कतै टच गरेको छैन है त, यसलाई तपाईँले ट्राई गर्न पनि सक्नुहुन्छ। र यो कसरी गर्ने भन्दाखेरि मेरो भिडियोलाई अन्तिमसम्म हेर्नु होला र तपाईँले आफूले पनि ट्राई गर्न सक्नुहुन्छ। र यो ट्रिक्सले तपाईँलाई पनि हेल्प गर्न सक्दछ। र हामी सिम्पली सेटिङमा जान्छौँ र यसरी हामी सेटिङमा जाउँ। अलिकति स्क्रिन नजिकै लिएर आएको छु र सेटिङमा गइसकेपछि हामी यहाँ थिम एडभान्स फिचर्स भन्ने अप्सन हुन्छ। यहाँ एडभान्स फिचरमा जान्छ। अब सेट अनुसार फरक पनि हुनसक्छ होइन। अनि मोसन एन्ड ग्लिचर भन्ने एउटा अप्सन रहेको छ, हामी त्यहाँ जान्छौँ र यसलाई चाहिँ हामी लिफ्ट टु वेक भन्ने अप्सन छ, यसलाई चाहिँ हामी इनेबल गर्नेछौँ। यो मेरो अलरेडी इनेबल छ, त्यस कारणले अघि लिफ्ट गर्ने बित्तिकै त्यो वेक भएको थियो। र यसलाई चाहिँ इनेबल गर्यो भने हामीले कहिलेकाहीँ फोन टेबलमा राखेको छ, टाइम हेर्नु पर्यो भने यतिकै टेबलमा राखेको फोनलाई हामीले पावर बटन थिचिराख्नु परेन। सिम्पली हातमा लिने बित्तिकै यो यसरी अन हुन्छ र यो अन भयो है। मैले कतै टच गरेको छैन। र तपाईँले एकचोटि ट्राई गर्न सक्नुहुन्छ। यो ट्रिक्स तपाईँलाई युजफुल हुनसक्छ है त। विशेष गरी टाइम हेर्नको लागि चाहिँ यो मेरो लागि चाहिँ टाइम हेर्न यो युजफुल भयो, तपाईँलाई यो युजफुल हुनसक्छ है त। र आजलाई यति नै। र तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथीहरूलाई पनि सेयर गर्नु होला।